कैलाली धान खेतीका लागि पकेट क्षेत्र रहेको भए पनि यस पटकको पानीले भित्र्याउनका लागि तयार रहेको हजारौं हेक्टर क्षेत्रफलको धान नोक्सान भएको छ। आइतबार साँझ आएको हावाहुरी र त्यसपछिबाट निरन्तर परिरहेको वर्षाका कारण धान बालीमा नोक्सान भएपछि किसान चिन्तामा छन्। भित्र्याउन ठिक्क पारेको धानमा क्षति भएपछि किसानहरूले सरकारसँग राहतको माग गरेका छन्। अब पानीले पुरै धान भिज्या छ, मौसम यस्तो छ, अहिले पनि कुनै निश्चित नै छैन पानी रोक्ने कि रोक्दैन। आफूले लगाएको धान सबै भिजेर नोक्सान भएपछि कसरी वर्षभरिको खाद्यान्नको जोहो गर्ने भन्ने चिन्ता किसानहरूलाई छ। पानीमा भिजेको धान खानलाई मिठो नहुने र बजारमा बेच्दा पनि निकै सस्तो बेच्नुपर्ने चिन्ता किसानहरूलाई छ। अब यो खानलाई पनि अब यो मिठो हुँदैन, गनाउँछ, अनि यसमा बेच्दाखेरि पुरा मूल्य पनि पाउँदैन। यो बर्खाको त यो बालीको त गइहाल्यो। कैलालीमा करिब 70,000 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। बेमौसमी पानीका कारण यो वर्ष 5-10% धान उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। आइतबारदेखि आएको अविरल वर्षाका कारण कृषकले भित्राउने लागेको धान बाली क्षति पुर्याएको छ। खास गरी कैलालीका विभिन्न क्षेत्रमा हजारौँ हेक्टरका धान बालीलाई यसपटक भने नोक्सानी पुर्याएको छ। यसकारण कृषकहरू पनि निकै दुखी बनेका छन्। यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सहकर्मी पवन भण्डारीका साथ विवेक नागरी, धनगढी, कैलाली।